नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र बुरुस्तमा छु म सिंह। आज म तपाईहरुको लागि एउटा जब भ्याकन्सी लिएर आएको छु। त्यस अन्तर्गत तपाईहरुले मजाले आफ्नो योग्यता अनुसारको जागिर पाउन सक्नुहुन्छ। यो जागिर चाहिँ रहेको छ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको द्वारा चाहिँ जब भ्याकन्सी आएको छ। त्यस अन्तर्गत तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। यो जब अपर्च्युनिटी तपाईहरुलाई किन जरुरी छ र तपाईहरु कतिसम्म परेकोले चाहिँ यसमा चाहिँ बढ्न मिल्छ, यसको जानकारी यसै भिडियो अन्तर्गत हुनेछ। त्यसैले भिडियो अन्तसम्म रहनु होला। फर्स्टली भिडियोलाई लाइक गर्नुहोस्, त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब लागौँ भिडियो स्टार्ट गर्नतर्फ। अब साथीहरू, यहाँ तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ, यहाँ सबै इङ्ग्लिसमा रहेको छ, पक्कै पनि तपाईँहरू बुझ्नुहुन्छ होला। करियर अपर्च्युनिटी भनेको छ एलएनजी लर्निङ एन्ड वेल भनेको छ। मतलब तपाईँहरूले यहाँ इन्सुरेन्स कम्पनीको बारेमा के यहाँनिर उनीहरूले स्किलको बारेमा जानकारी दिन खोजेको छ है, यो कुरा तपाईँले बुझ्नु होला। मेन्ली तपाईँहरू पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पक्कै यो कुराहरू थाहा छ। त्यसै गरी अब लेभलको कुरा गरौँ, कुन कुन लेभलमा खोलिएको छ। जस्तै म्यानेजर लेभलमा खोलिएको छ, जुनमा चाहिँ भनेको छ मार्केटिङ, अन्डर राइटिङ, क्लेम, एकाउन्ट, होममेन होइन, रिसोर्स भने। मतलब तपाईँले यहाँ कुराहरू बुझ्नु भएको कुराहरू म तपाईँलाई फर्स्ट नेपालीमा बुझाइदिन्छु। मतलब यहाँनिर तपाईँको मार्केटिङ क्षेत्रमा अथवा तपाईँको एकाउन्टिङ क्षेत्रमा तपाईँहरूले चाहिँ रिसर्च गर्नुपर्ने, र तपाईँहरूले चाहिँ यहाँनिर जति पनि इन्सुरेन्सको हुन्छ नि त, त्योरी इन्सुरेन्स गर्ने, तपाईँको इन्सुरेन्स लिने, त्यो चाहिँ तपाईँले गर्नु पऱ्यो। सबै सम्बन्धी कामहरू तपाईँको बिमा सम्बन्धी काम भएको कारणले गर्दाखेरि बिमा सम्बन्धी कामहरू तपाईँले हेर्न सक्ने क्षमता चाहिँ तपाईँमा हुनु पऱ्यो भन्ने कुरा हो। त्यस्तै गरी यो चाहिँ शाखा कुन कुन रहेको छ, जस्तै नेपालगञ्ज, पोखरा होइन, बैरह, त्यस्तै गरी विराटनगर, त्यसरी ललितपुर, त्यसरी बैरह रहेको छ है, यो चाहिँ भन्ने कुरा होइन। अब क्वालिफिकेसनको कुरा गरौँ, यसमा मिनिमम ब्याचलर पास अथवा डिग्री हुनुपर्छ भनेर भनिएको छ है, मास्टर डिग्री भनेर भनिएको छ। त्यस्तै गरी मिनिमम 7 वर्षसम्मको चाहिँ यो एक्सपिरियन्स रहेको, काम गरेको, केही अनुभव भएको इन्सुरेन्स फिल्डमा चाहिँ भनेर भनिएको छ है। अब अर्को रहेको छ लेभलको, अफिसर लेभलको खुलेको छ, जसमा चाहिँ मार्केटिङ गर्ने, त्यस्तै गरी अन्डर राइटिङ, त्यस्तै गरी क्लेम, एकाउन्ट, हुमेन भनेको छ होइन, रिसोर्स, त्यो सबै कुरा उस्तै नै हो। तर भए पनि यसमा चाहिँ अलिकति अफिसर लेभलको भनेको छ, जुन चाहिँ तपाईँको नेपालगञ्ज, पोखरा, अघि बनेको ठाउँको अफिसरहरू रहेको छ। त्यस्तै गरी अब क्वालिफिकेसनको कुरा गर्नुपर्दाखेरि मिनिमम ब्याचलर र डिग्री, मास्टर डिग्री पास भएको भनेर भनिएको छ। मिनिमम यसमा चाहिँ अलिकति वर्किङ एक्सपिरियन्स चाहिँ तपाईँको 5 वर्षसम्मको भनेर भनिएको छ, यो कुरा तपाईँले बुझ्नु होला। र अब अर्को कुरा गरौँ, अर्को पनि खुलिएको छ यो कम्पनीमा, अब रहेको छ असिस्टेन्ट लेभल। असिस्टेन्ट लेभलमा चाहिँ तपाईँको यहाँनिर मार्केटिङ, अन्डर राइटिङ होइन, क्लेम, एकाउन्ट, त्यस्तै सम्बन्धी छ, सबै एउटा नै कुरा जानकारी यसमा दिएको छ है। यसमा चाहिँ अब यो अफिस रेन्ज चाहिँ कुन कुन रहेको छ त, कुन कुन कार्यक्षेत्र चाहिँ के रहेको छ भन्ने कुराहरू यहाँ तपाईँहरूले नर्मली त्यो नै पहिलाको जस्तो देखिन्छ। अब यहाँ कुरा गरौँ मिनिमम क्वालिफिकेसनको, तपाईँको 10+10 मतलब तपाईँले एससी पास गरिभएको छ भने भइहाल्यो होइन। यसमा चाहिँ तपाईँको यहाँ +2 ब्याचलर डिग्री अनि त्योसम्म भएको, त्योभन्दा माथिको भए पनि काम चाहिँ लाग्ने भन्ने छ है। त्यसरी अब यहाँनिर तपाईँको यसमा वर्किङ एक्सपिरियन्स त्यति परेन तपाईँ असिस्टेन्ट लेभलमाको लागि चाहिँ होइन। यसको भ्यालु कुरा गर्नुपर्दाखेरि तपाईँहरूको 13 इयर्सभन्दा अलिकति तपाईँको कम नै चाहियो भन्ने कुरा भयो। अब यसको एप्लिकेसन तपाईँले कसरी पठाउने, एप्लिकेसन पठाउनको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसन आर रिक्वेस्ट टु सेन्ड द अपडेटेड सिभी भनेको छ, अलोङ विथ अ लेटर स्पेसिफिक टु द प्लेस एन्ड डिपार्टमेन्ट एट द बिलो मेन्सन एड्रेस इमेल भनेको छ। मतलब तपाईँले मेन्सन गरेको इमेल एड्रेस चाहिँ यहाँ रहेको छ, जुन चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ भ्याकेन्सी आइएनसी 2077@gmail.com भनेर भनेको छ। हुन चाहिँ तपाईँको यो 7 दिनभित्र तपाईँले यसमा पठाइसक्नुपर्नेछ भनेर भनेको छ है। यो कुरा तपाईँले बुझ्नु होला। तलपट्टि यहाँनिर एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको जुन तपाईँले पठाउनु पर्ने भ्याकेन्सी पठाउनको लागि र वेबसाइटमा तपाईँ भिजिट गर्न पनि सक्नुहुनेछ है। डिलाइन टु एप्लाई भनेको छ, मतलब तपाईँको एप्लाई कतिसम्म गर्ने, नोभेम्बर तपाईँको 2022-20 तारिकसम्म तपाईँले गरिसक्नुपर्छ भनेको छ। नोटिस चाहिँ पब्लिस्ड हुन्छ 14 तारिक नोभेम्बर 2022 तपाईँको हुन्छ भनेर भनेको छ। मतलब तपाईँको तपाईँले बुझाएकै केही महिनापछि तपाईँले यो नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुन्छ, तपाईँ सेलेक्ट भयो कि भएन भन्ने पनि जानकारी पाउन सक्नुहुन्छ। लगभग यो तपाईँहरूले कति मात्रामा कतिजनाको खुलाएको छ भने चाहिँ प्रश्न यहाँ खुलाएको चाहिँ छैन है। त्यो कारणले गर्दाखेरि तपाईँहरूले फर्म भर्नुभयो भने तपाईँलाई पर्न सक्ने सम्भावना ज्यादा हुन्छ। त्यसैले भर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ बिमा सम्बन्धी काम गर्न इच्छुक हुनुहुन्छ भनेदेखि इन्ट्रेस्ट कतिजनाको हुन्छ नि त, त्यसमा चाहिँ तपाईँले भर्नु होला पनि भन्न चाहन्छु। सो भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्दै आजलाई पनि बिदा चाहन्छु। हस्त, नमस्ते, बाई, टाटा।